काकाची लिम्रो जाई आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपाईँ त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली शम्भू कि गङ्गा होइकन दङ्गा साउनमा सुसाउनी धरती माता पियारी गात हरेउली टुसाउनी कश्मीरा कालो रोपनी जिउलो आरु रे घङ्गारु तिमुली दानी पाक्याका छानी टिप्दला गीतारु शुद्ध तितन शुद्ध छ मन शुद्ध छ भोजन भक्त जन भजेकै छन बोलबम भजन सुदूर थली दिएडो बलि सन्ध्याका कालमा झिझिर काणी कवच माणी खोला रे मालामा हरिया चाल हरेलो हाली सम्राडी साट्याकी आङडो सुता इजुकी पिर्ता चिनारी बाट्याकी सिमिरे सोटा गतमास भट्ट डिउबुवा बुन लाग्या बालारे चोरी घोगा किवारी मुसुर्या हुन लाग्या देउताका गात शरदा साथ जाग्रम बसनी छाँटी रे छाँटी गेरुवा माटी लिपनी घसनी श्रद्धालु नारी उपास अरि साउनका सौबार पति रे देउकी घरका मौकी अदिन पुकार तिमुली पात खिरडी खात कोखाइ देऊ साउनकी भातली ताइका घिउकाली गाईका बाँस फेरी लाउनकी खरकोला दादी पन्तुरा बादी गाल्युरे धिनाली फटाक हाल्ला ढुङ्गीमै पल्ला गाडखोला अङ्गाली धेरी रे धेरी अनारो चिरी बढाई धेउलका दोतल्या माणा पाकी ग्या पाण दाउन छ भेउलका चढी रे बसी अघाउन पसी पोडाइन झुपामा काजरे पार उगाड्या दार साउनका टुपामा घङ्गारु आरु टिपनी नारु भोगब्यालो अदाकी ल्याउनो रे गाबा झङ्कर्या रैया भातली भद्दाकी विपत टरी गाई इजु तेरी साउनका मासले मिलियो सातो भरियो लादो हरिया घाँसले डोट्याली नारी घाँस कि भारी आँगन खित्याकी बडारे जिउकी घरका मौकी हृदय जित्याकी झलपड्डी साँझ रङ्गरे राज चिलिम चढीको दौतरी पाया पिरती लाया सुनका छडीको दौतरी पाया पिरती लाया सुनका छडीको
नमस्कार आदरणीय श्रोता मित्रा, नमस्कार रे नमस्कार। वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीको रचना पढ्या अथवा गाया रे आजको कार्यक्रमको दारुगाडा। भागेश्वर गाउँपालिका पाँच चुल्ला डडेलधुराका मित्र हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दा आफ्नो रचना पठाएबर साउन मास शीर्षकमी झ्याउर्या छन्दमी आजको रचना पठाइरहेको थियो र लेखिरहेको थियो उनले, धेरै रे धेरै अनारो चिरी बढाइ ध्यौलका दोतल्या माणा पाकिज्ञ पाण दाउन छ भ्याउलका। भ्याउलको दाउन हालेको माणा खाना कि मजा अलग प्रकार के आउँछ। बहुत बहुत धन्यवाद, खुबै निको रचना चाल्लामी छानी छानीबर माथिमी रहे रहेका शब्द आँखरले खुबै निको गीत सजाएबर हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोलिबर बस्तिया हुनाले तमर लगै चिउँडाई के बोलाइ छ 8:40 यसरी हैसँगै बस्तिया बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना आज लगै सुनाउला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम 11 वर्ष बठे लगातार रेडियो महाकालीमी सुन्ना छ। अरे अच्याल रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै हुक्का चिलिम सुन्न सकिन्छ। यदि इन्टरनेटका पहुँचमी छ भने पछाडि हुक्का चिलिमको कोही लगै कार्यक्रम कसै लगै बेला कजे लगै मजासँग सुन्न सकिन्छ। अब ठ्याक्कै 1 महिना पछि गोरा छ, गोराका उपलक्ष्यमी तमसँग चैत धुमारी फाग माङ्गल के लगै छन् भने हाम्रा स्टुडियोमै आइबर तम भरिसकन्छ। एक आज है 3 अथवा 4 वर्ष पहिलेको हामीसँग भाका छ गोमती जोशीजीको, बसन्तपुर कञ्चनपुरमी बसाहन झिङ्नी डडेलधुरा देवल दिव्यपुरका मित्र उनलाई साथ दिइरहेछ भुवनेश्वरी पन्तजीले बसन्तपुर कञ्चनपुरमी बसानु लगै सुतालीपुर डडेलधुराका गोमती जोशीजी र उनीहरूका सहयोगी भुवनेश्वरी पन्तजीको खुबै निको डाको छ। यो डाको सुनाइसके पछाडि डेउडा साहित्यकार मित्रका रचना सुनाउलो। तमले भण्यानो दिदी हामले नै जान्यो हेर भौल्या खुड्या सर खुडी पातर कब होल दुतै गो त्यार हेर भौल्या खुड्या सर खुडी पातर माघ मकर होली सौज दशै कातिक दुतै गो त्यार माघ मकर होली सौज दशै हेर भौल्या खुड्या सर खुडी पातर कब होल लली गो त्यार हेर भौल्या खुड्या सर खुडी पातर साउन निसल भदला गल पुहल लली गो काज साउन निसल भदला गल हेर भौल्या खुड्या सर सार हेर भौल्या खुड्या सर खुडी पातर पूर्व दिशा होली गैली शेरी वाई होल विजयी सार पूर्व दिशा होली गैली शेरी पूर्व हेर्या मैले पश्चिम नै पाया विजयी
सार पूर्व हेर्या मैले पछिम हेर भौल्या खुडे सर खुडी पातर कहाँ होलो विजयी सार हेर भौल्या खुडे सर खुडी पातर आज त रत्ना बुवा मकलाई न्यारी साडी बक्किन ल्याग्या का हैले आ भन्छौ सदान पिपला रोखे किन्या भन्थी बा आज त घरै आयो रे यी हेद्दी बनारसी साडी 1500 दिइ गयो कठै कठा ठेलुवा हालबर पुछडी सिद्धा कहाँ है हुन्थी तो साडी पारे मदन चोक महेन्द्रनगर लाई जाना हो न्यु भुवनेश्वरी मे तय है 400 रुपियाँ सस्ती हुने थिए 1100 रुपियाँ में दी हल्ला हन गया तय साड़ी त दुकानदारी 1500 पर डे हुन गया यी हेद्दी सबका चालनी कतिने का झुमका छन् हुन्जन पाया झुमका अचाल धोतीना साडीना सबैमी हुना हन् तन झुम्का झुम्का हाले साडी 600-700 मिल जान्छन् क्या भुवनेश्वरीमी ती जाई किलाए गोराए किलाए न्यू भुवनेश्वरीमा त न्यारी साडी आइरहेछन् भन्नाथिन पारे खुल्ले के नि बाउज्यू तीज गोराको ततोही सामान तमरा खोजेका मोलामी न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढेले किन्यो नपढेले रन दियो श्रोता मित्र यो त व्यापारिक बडाउलो थियो यो व्यापारिक बडाउलो है पहिले गोमती जोशी र भुवनेश्वरी पन्तजीको आवाजमै खुबै निको सुन्न मिल्यो हामीलाई यसरी है तमसँग लगै केही चैत छन् धुमारी छन् फाग छन् मङ्गल छन् भने पछाडि आउने नयाँ पिँढीलाई आफ्नो सिकेको चिज सुम्पनै किलाई हस्तान्तरण अध्यय किलाई नयाँ पिँढीमी लगैतन् अर्थ उपदेशका रूपमी साध्दै किलाई यसरी है आफूसँग भएको केही लगै प्रतिभा सञ्चार माध्यम बठे हर घर पुग्दो पायो र नयाँ पिँढीले सुन्न पायो भने पछाडि सिक्दै अवसर मिललो र इतिहास लगै रलो हाम्रो संस्कृति मोटन मोटाउने जाले तमसँग लगै बिन्ती छ तमसँग भाका छ डाको छ अरे तमसँग प्रतिभा छ भने पछाडि हाम्रा स्टुडियोमै आछ तमरो आवाज हाम भद्दाऊ रे 12 लाख लगै बर्ती श्रोतासम्म पुर्याउनाऊ अब केही रचना फरक प्रसङ्गमी छन् पहिलो रचना कृष्ण दत्त भट्ट केडीजीको छ अचाल बेङ्गलुरु भारतमी छन् दोगडा केदार गाउँपालिका साथ चढेपानी बैतडीको पितरकुडी रे जरमथलो रे बसाई भिन्दत्त नगरपालिका 8 तिला चौडकी घाडी कञ्चनपुर भन्बर लेखराई छ स्वर्गीय निर्मला पन्त बहिनीलाई श्रद्धाञ्जली शीर्षक राखबर 10 गते साउनका महिना 75 साल निर्मला पन्तको हत्या अकालैको काल कसैको करतुत हो कि खेलो राजनीतिको भन्ना कि लाजको मद्दु इसी राजनीतिको जहिले हाल्यो तसो जालो जयका आफन्तले इसोई निशा पाउने हो कि निर्मला पन्तले छानबिन गद्दु सरकारले जे छ भेटायाको कारबाही गद्दु अपराधीलाई प्रमाण मेटायाको सबका आँखा छारो हाल्यो सबैलाई तर्कायो सर्खा नेकी बाडा हाल्यो बाडाले सर्खायो नदिनु यातना दियो निर्दोषी समायो विश्वासको घात गर्यो निशाप गमायो कहाँ गया अधिकार कर्मी कि फैसला भयो कति हो न्यायलाई कुद्दु हत्यारो कहाँ गयो यसै हो कि नेपालमा मानव अधिकार अपराधीले जितो पाउने पीडित कि हार नगद्दो षड्यन्त्र गरी भाँड भैलो मचायो ज्यान नैमा ज्यान गयो हत्यारा बचायो हत्यारो कसरी छान्नु कसरी छानायो खुसी लुट्यो इज्बुवाको कोखरी तो बनायो सत्यको विजय होइजाऊ अपराधी हात्दु हो पत्ता लगाए हत्याराको फाँसी दि मादु हो छानबिन गद्दु सरकारले जे गद्दु पढलो स्वर्गवासी निर्मलाको आत्मा कि भणलो जहिले हाल्या गोप्य रूपी सकु निका पासा निसाप मिलाउ निर्मललाई अपराधीलाई दासा खबरदारी सरकारलाई बिन्ती सबै निलाई श्रद्धाञ्जली अर्पण गरे निर्मला बहिनीलाई श्रद्धाञ्जली अर्पण गरे
निर्मला बहिनीलाई। कृष्णदत्त भट्ट केडीजीको रचना त्यो बेङ्गलुरु भारत बठे स्वर्गीय निर्मला पन्त बहिनीलाई श्रद्धाञ्जली शीर्षक राखेर लेखिरहेको थियो भीमदत्त नगरपालिका 8 तिलाचौडकी गाडी कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद कृष्णदत्त भट्टजीलाई हुक्का चिलिमलाई खुबै निको प्रसङ्ग र खुबै निको रचना पठाएबाट सहयोग गरिदिया हुनाले। यसै प्रसङ्गमी अपराधी जेल झाउ शीर्षक राखपरा वरिष्ठ देउडा साहित्यकार पूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीको रचना छ। सात समुद्र पारी परदेश भूमि अबुधाबी युएईमी छन् रे उहीँ बठे सम्झिरहेछ। बिरी लाउनु पड्डै नप झल्कन्या दन्तलाई बिर्स्या आछि हामी पन निर्मला पन्तलाई। कोपी लाइने चुडियाको नफुल्याएको फुल पापीले पापर्या पछि भया अनेक भुल। गरिब घर कि चेली परिवार कि प्यारी सोझी साझी सिधा मन कि माया लुरे न्यारी। गया साल यसै दिन साथी भेट्न गइछ घर आइन उही पछि त्यो बेपत्ताप भएछ। पापीले दुष्कर्म अरे ज्यानै लिया रहेछ लास्देखि थाहा पायो कति पीडा दिया रहेछ। नफुल्याई कोपिलातिर पापीले सुकायो प्रहरीले झिक्क अझ त्यही पापी लुकायो। पुलिस पन बेमान भया पापी के लुकायो छानबिनको नाटक गरी सरकारले झुकायो। जनता उत्रे आन्दोलनमा न्याय माग्न भनी शनि खुना गोली लाग्यो गया शहीद बने। स्वार्थ लुट्न लाग्या याम्मै स्वार्थीहरू अनि अपराधी लाग्यैन पत्ता कठै अझै बने। यो काण्ड कलङ्क भयो समाज किलाइ पन अभिशाप हो सरकार अनि कानुन कि झन। अपराधी घुम्दैछ खुल्ला डर्छ अझै पन लाछैन शरम छैन मन्त्री नेता कन। सम्झेर निर्दोष चेली रुया कोछ मन मारी या कि चेलकीतिर श्रद्धा सुमन पन। न्याय मिलाउ निर्म लागि अपराधी जेल झाऊ जालझेल जति छ सबको यो पुरै फेल खाऊ जालझेल जति छ सबको यो पुरै फेल खाऊ। सात समुद्र पारी परदेश भूमि बठे युएई अबुधाबी बठे वरिष्ठ देउडा साहित्यकार दुबईको लाहुर्या लक्ष्मण अधिकारीजीको रचना थियो। भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको जरमथलो मस्टा 2 अधिकारी गाउँ बझाङ पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई खुबै निको रचना अहिलेको समयमै सुनाउन लायक बहुतै निको प्रसङ्ग थियो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीको रचना लगै छ। यसै प्रसङ्गमै गोदावरी नगरपालिका 4 बास्कोटा कैलालीमी बसाहन के भन्छन् स्वर्गीय निर्मला पन्त शीर्षक राखेर लेखिरहेछ। 75 साउनका महिना 10 गतेका दिन कहाँ गया अल्पत्रै मेरा जिन्दगीका दिन। मेरी भई विकालै मरु बलात्कार बाटी सत्ता हाँक्ने यसरकार न्याय पाऊ कै बाटी। दोषीलाई अज्ञात राखी निर्दोषी खोजन छै ममर्या वर्ष दिन होइग्या शब्दैले घोचन छै। देश बोल्यो दुनियाँ बोल्यो धरती सर्क बोल्यो मेची धेकी कालीसम्म ढुङ्गो माटी बोल्यो। समिति गठन अरि अनुसन्धान अरि दुनियाँ पत्याउने बाटो तैँले सबै अरि। अपराधी को हुन को हुन सोझा दिन्छै दण्ड न्याय माग्द जाने माथि ठोके गोली डण्डा। अपराधी पत्ता लाग्ने प्रमाण पखाली डिएनए परीक्षण अर्ने नाटक अरि खाली। सन्ने खुना स्वर्गीय लोग घाइते अस्पताल देश जनताले जानी हाल्यो तेरा बुरा चाल। न्याय मान्तर माग्य को हो मेरा बा आमाले नै माग्यो सम्पत्ति सत्ता चेलीका मायाले। यो आत्मा मर्याको छैन शरीर मर्यालै यो आत्मा साक्षी छ तैँले अन्याय अर्यालै।
को हुन् षड्यन्त्रकारी मार्ने दोषी कहाँ छ लौधेका जनताका आगा त्यही कि हुन्छ झाँचा बलात्कारी अपराधी कुकर्मी बचाउने भ्रष्टाचारी दुराचारी कुर्सेमी सजाउने संस्कार हराया देश सदाई ईश्वरी हुन्छ यो मेरो अमर आत्मा न्याय नपाइरहन्छ निशस्त्र जनतामाथि हतियार चलाउने यही हो कि संघीय सत्ता सोझा अल्म ल्याउने न्याय माग्य गोली हान्ने धन्य बहादुर अपराधी नध्यकने जनताका शत्रु र केही न शून्य सत्ता हो कि नध्यक्ने काज हो कि दण्डहीन नीति हो कि मन पढे राज हो कि अन्याय अचम्मै होइग्यो उठाया आवाज यदे समय हुने हो कि सुख शान्तिको राजा यदे समय हुने हो कि सुख शान्तिको राजा के भन्छन् स्वर्गीय निर्मला पन्त शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीको रचना थियो गोदावरी नगरपालिका चार बास्कोटा कैलाली बठे सम्झिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीलाई बहुत ही लामो समय पछाडि उनरा हातले लेखेको रचना हेद्द पाइयो सुन्न पाइयो ओरे वाचन लगै अध्य मौका मिल्यो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीलाई कहिले भन्छेले इतिनी कि साडी म त सदान मदन चोकलाई जानौ न्यू भुवनेश्वरीमाई 400 रुपियाँ लाया हो 7-8 कलर थ्या मुलाई त रातोई मन पर्यो रातोई लिएर आयो 400 रुपियाँ साडी हैलि है 400 मुईसँगै कमलाई इजाले किन्यो सोरेडालीले किन्यो लाहुरे स्वानीले किन्यो इसै किन्नौ भन्छे त झट्ट जा थोक्काइ छन् भन्ना थ्या पछा सकी जाने हुन् तिज गोरा किलाई न्याराई सुट न्यारी साडी धोती नेटका ब्लाउज फुलगारी ब्लाउज जति पनि कहाँ आइरहेछन् न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगरलाई गयो हेर्यो मन पढे किन्यो नपढे रन्दियो अब देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका चार बगरकोट डडेलधुरा बठे इजुकी वेदना शीर्षकमा एक रचना लेख्दैछ आर्यव्रत पुण्य क्षेत्र हिमफे दिका ठेक टिस्टा काँक्रा छाडी ऐल मेची काली शेष भारत वर्षकी बहिनी महु मानस खण्ड तपस पवित्र भूमि ऋषि किहु मण्ड महर्षि राजर्षि जनकै शासित भया कि जनक सुता जान किलै मेरी कोल जन्मे कि शिवजी कि प्रकृति स्वरूप म छोरी तनरी प्राचीन काल कि महु उत्तराखण्ड भरी काठमाडौँ उपत्यका पहिलेको नागदह भित्र पशुपतिनाथ शिवजी सरह ऋषि मुनि वेद व्यास मेरी छाती भरी वेदनिर मासा पुराणलाई प्रतिपादन रि प्रस्फुटन देव जति मेरा छाती भरी सगर माता शिर मेरो उच्च संसार भरी चौदण्डी मथिला गणक कर्णा लिर डोटी कुमाउँ गढबाल उत्तराखण्ड बोट्या राजाई बोटी उपत्यका दह काटी मुनिले बगायो नाग्दे बल्ले डाङ्गा खोला गुप्त बसिदियो सती देवी गुह्य खसी गुहेश्वरी भैन पशुपतिनाथका नजका तन लगाई बसिन गोपाल महिष पाल राजा बनाइदियो नेमु निर पाल बठै नाउने पाल रह्यो तिलौ राकोट शाक्य वंश गौतम जन्मिया शान्तिका दूतका नाउँले संसारमा चिनिया लिच्छवी स्वर्ग लिच्छवी स्वर्ण मल्ल काल महेन्द्र जन्मिया जन्तान पुत्र समान माणिबर पाल न्या गोर्खा राज्य शाह कुलमा पृथ्वी जन्मिया मनमा अठोट लियो एक राज्य बनाउन्या आफै डट्या भौतै राज्य एकट्ठा बनायो कान्छा चेला बहादुरले
बाँक राज्य मिलायो। भारतमा अङ्ग्रेजले शासन जमायो, जर्म्या मेरा बलिया माणी यही राज्य फुटायो। मेची उथा काली उथा अङ्ग्रेजले लियो, बलभद्र अमर सिंहले बलिदानी दियो। भारतमा अङ्ग्रेज नेपाल राणा थिया, कञ्च नखै बाँकेसम्म सम्झौ तामा दिया। राणा काल शोषण बढ्ता ठालुको शासन, 104 वर्ष रह्यो कोशक द्यामासन। शुक्र दशरथ धर्म गङ्गा यही कोल जन्मिया, राणा शासन विरुद्धमा ठाउँ ठाउँमा बोलिया। राणा नले पगडायो घेरा हाली तिन, कसै फाँसी कसै गोली सपुत मार्यो न। रगत तात्यो सपुतको देशभरि रङ्गियो, राजा जनता एक हट्ठा क्रान्ति माचि गयो। मेरी थली 7 साल प्रजातन्त्र आयो, दलगत स्वार्थका लाग्दा संविधान तुयो। शोषण दमन आजी जिउको त्यौँ रह्यो, विरोध अरि भीमदत्तले ज्यानलाई गुमायो। आप आस्पा सैमा एन्डी मर्या, जहाज सहित झड्यो, नेता थुनी महेन्द्रले पञ्चायत फेला पार्यो। 19 समा निर्दलको संविधान दियो, युएन ओमा नेपालले सदस्यता लियो। छिमेकी देशको सम्बन्ध बलियो बनायो, शिक्षा स्वास्थ्य यातायातमा क्रमिक सुधार ल्यायो। दरबार र कि चाकरीमा पञ्चहरू रह्या, जति थिया ठुला नेता विदेश बाहिरिया। पञ्चको विरोध अर्या राजविरोधी भन्या, निकै भन्या गट्टो भनी पगोडी थुनाउने। 2037 साल जनमत भयो, दरबार पञ्चको प्रपञ्च बहुदल हरायो। सबै पार्टी मिली बर क्रान्तिका उठाइथ्यो, वीरेन्द्रले 46मा बहुदल दिदिथ्यो। सरकार बनाउने ठालु कुर्ची लुछा लुछा, जनता कि आफ्नै पीडा नसोच नपुछ। सत्ता पल्टाए संविधान लेख्दाउ भनी बर, तैपछा अर्की पार्टी जङ्गल लागेतिर। नाउराक्यो जनवादी युद्ध बहुतै जर्म्या मर्या, दरबार काण्ड राजाइ मौजौ एकै चिहान भया। 10 वर्ष गाउँघरा मान्छ भन्ना दुःख भया, मरिया चुटिया कति अपाङ्गलै भया। कहिले स्वानी कहिल्यै बैक अभियानमा लैजान्या, बसाई तक खाना भणी 10 जना आइजान्या। आगाइने घिहाललाई अर्यो तै बेला राजाले, निमोरी दलके गली लिसत्ता मजाले। दल र जङ्गल मिली आन्दोलन भयो, राजाले संसदको सत्ता आफै फिर्ता दियो। गणतन्त्र घोषणा अरि शान्ति समायोजन, राजा त परखी राख्यो बिना परियोजन। सनातनकी खण्डा रहुँ सबैले माण्या कि, जनताको अभिमत बिना निरपेक्ष बने कि। बन्द हडताल कलहल मेरी मालै थली, जब माग सम्बोधन तब भला भली। 65 र 70मा संविधानको चुनाव, संक्रमण हरताल जनताको नाइ भाउ। लगभग सबैका हितमा संविधान बन्यो, असौज 72मा यो घोषणा भइग्यो। पारिवटा मुख्य सापका मनका जसो नै, 6 महिना बिचल्ली हो गए नाका बन्दी लगाए। साक्पा तलै क्वाँ क्वाँ पढी इन जर्म्या नलाई, नानकोइले गद्दन सक्द्या जाने मुख्य कि थाए। तराई लगायत टिकापुर भौतै घटना घट्या, सितीमा बिन कालै नानकाई जर्म्यारे ट्या। धोधन्नी छापछुप अरि चुनाव पछा लाग्या, गाउँलाई है केन्द्रसम्म चुनाव अरिसक्या। पार्टी नले टिकट दियो चाकरी बालालाई,
देश्प नाउन्या कमै सोच धन कमाउनालाई राणालाई है अहिलेसम्म मेरी सोच कसै नै न त गाउँठाउँ नस माजा आफ्नै अद्दा कमाए पानी के कमती नाइ थि सबथो कके खाने ठन्न मन्द तातो सबै पाइने हावा पानी ठन्न मन्द तातो सबै पाइने हावा पानी। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो भाग्येश्वर गाउँपालिका चार बगरको डडलदुरा बठे हिजोकी वेदना शीर्षकमी थोक्काय और गीत थियो तर कार्यक्रमको समय सकिया हुनाले यतिकै समेट सक्या बाँकी अर्का दिनका कार्यक्रमी पुरारलो अहिले छुट्टियौँ सँगै बसबर सुन दिया साथ दिया भ भ धन्यवाद छ भोला 8:05 भेटला रे भला भलियारला नमस्कार।